आज हाम्रो समाजमा डिप्रेसन व्यापक छ। WHO ले घोषणा पनि गरिसकेको छ कि सन् 2030 सम्ममा डिप्रेसन नै संसारको सबभन्दा ठुलो रोग हुनेछ, नम्बर 1 को रोग हुनेछ। अहिले यो 1 नम्बरमा छैन, तर 1 नम्बरको रोग हुन गइरहेको छ। अर्थात् डिप्रेसन लगभग हरेक मान्छेले भोग्नुपर्ने रोगको रूपमा उभरिँदैछ, विकास हुँदैछ। नम्बर 1। नम्बर 2, पूरा दुनियाँमा एडिक्सनको प्रब्लम छ। थरी थरीका एडिक्सन, ड्रग एडिक्सन सबैलाई थाहा भएको कुरा हो। त्यो ड्रग एडिक्सन बाहेक पनि थुप्रै एडिक्सन्सहरू छन् जसको कारणले मान्छे कहिल्यै पनि प्रगति गर्न नसक्ने हुन्छ। एक किसिमबाट एडिक्सन भनेको पिँजडा हो। एकचोटि त्यहाँ फसिसकेपछि मरि नै बाहिर आउन सक्दैन अधिकांश मान्छे। यो हाम्रो युगको अर्को ठुलो समस्या हो र एडिक्सन पनि नभएको, डिप्रेसन पनि नभएको, यो दुईवटा अवस्थाको बीचमा एउटा अवस्था अधिकांश मान्छेमा विद्यमान देखिन्छ। त्यो के त? आक्रोश, असन्तोष र रिस। राजनीतिप्रतिको रिस, नेताप्रतिको रिस, आर्थिक अवस्थाप्रतिको रिस, कल्चरप्रतिको रिस, जति पनि समाजले दिएका कुराहरू छन् ती सबै कुराप्रतिको एक प्रकारको आक्रोश हुन्छ। किनकि समाजले जे कुरा दिएका छन् त्यो सबै कुरा आँखा चिम्लेर मान्दा मान्दै पनि मान्छे भित्रबाट खोक्रो महसुस गर्छ, असन्तुष्ट महसुस गर्छ, पीडित महसुस गर्छ। यसरी मैले 3वटा शब्द प्रयोग गरेँ: डिप्रेसन, एङ्गर र एडिक्सन। यो तीनैवटा कुरा जो व्यापक रूपमा भेटिन्छ, त्यो सबै कुराको स्रोत के हो त? कहाँबाट यी कुराहरू निस्किए त भन्दा यसलाई साइकोलोजिस्ट विक्टर फ्राङ्कलले एक्जिस्टेन्सियल भ्याक्युम भने। त्यो भनेको के त भने खान लाउन नपाएर दुखी हुनु एउटा कुरा, घाँस बाँस कपास र उमेर पुगेपछि सहवास, त्यो नपाएर दुखी हुनु, पीडित हुनु, त्यो रियल पीडा हो। बेसिक निड्स फुलफिल नभएर जुन दुःख उत्पत्ति हुन्छ, पीडा उत्पत्ति हुन्छ, त्यो हो रियल पीडा। तर समाजमा, आजको समाजमा यो बेसिक निड फुलफिल भइसकेपछि, पनि पुरा भइसकेपछि पनि मान्छे नुन नभएको तरकारी जस्तै, मान्छे के नपुगेको अझै के मिसिङ भएको भित्रबाट खोक्रो महसुस गर्छ। धन छ, पद पनि छ, छोराछोरी ठाउँ ठाउँमा पढिरहेका छन्, सबै कुरा जीवनले खोजेको लगभग थोर बहुत प्राप्त छ। तर त्यो सबै कुरा हुँदा पनि त्यो खुसी छैन, शान्तिको अनुभूति छैन, कता कता हराए जस्तो भइरहेको छ जिन्दगी। त्यसमाथि 40 वर्ष कटिसकेका, 50 वर्ष कटिसकेका मान्छेहरूको लागि यो एक्जिस्टेन्सियल भ्याक्युम अझ बढ्दो हुन्छ। किनभने त्यो बेला भौतिक रूपमा जे खोजेका कुरा थोर बहुत पाइसकेका हुन्छन्, तर न शान्ति, न आनन्द, न जीवन धन्य हुन्छ। त्यो अवस्थालाई एक्जिस्टेन्सियल
भ्याक्युम बन्यो, यानी अस्तित्वगत रिक्तता। र यो अस्तित्वगत रिक्तता यानी खालीपन, त्यो खालीपन केही नभएर खाली भएको होइन, सबै कुरा पाएर खालीपनको महसुस। याद राख्नुहोस्, मसँग पैसा नभएर खाली भएको होइन, पत्नी नभएर, छोराछोरी नभएर खाली भएको होइन। मैले खोजेका कुरा सबै कुराले म परिपूर्ण भइसक्दा पनि मलाई अझै खालीपनको महसुस हुन्छ। नहुँदाको खालीपन बुझिन्छ, पर्न मिल्छ। यहाँ त सबै कुरा छ, तर खालीपनले अझै पिन्च गरिरहेको छ, छिमोटिरहेको छ, मन कुँडिरहेको छ। त्यसलाई एक्जिस्टेन्सियल भ्याक्युम भन्यो। र यो एक्जिस्टेन्सियल भ्याक्युम जुनसुकै उमेरमा पनि सुरु हुन सक्छ। र यो एक्जिस्टेन्सियल भ्याक्युम सुरु हुनासाथ नै त्यसको परिणाम, रिजल्ट के हुन्छ? त्यसको रिजल्ट के हुन्छ? डिप्रेसन। किनकि म खुसी छुइनँ, अनि खुसी नभएपछि म किन बाँच्ने भन्ने क्वेसन आउँछ। त्यसकारण डिप्रेसनपछि अधिकांशले आत्महत्या गर्ने कोसिस गर्छ। र अहिलेको समयमा आत्महत्याको सङ्ख्या दिनानुदिन बढिरहनुको कारणमा पनि यो रिक्तता थोर बहुत सबै कुरा छ, तर खुसी छैन, तर सन्तुष्ट छैन, दुखी छ मन। यो रिक्तताले, डिप्रेसनले बिस्तारै किन बाँच्ने भन्ने क्वेसन निकालिदिन्छ र यसपछि मान्छे आत्महत्या गर्न तम्सिन्छन्। त्यस्तै आत्महत्या नगर्नेहरू यो रिक्ततालाई बिर्सनको लागि, यो खालीपन सब थोक भएर पनि खालीपनलाई बिर्सनको लागि भट्टीमा छिर्छन्, ड्रग्समा लाग्छन्। याद राख्नुहोस्, चुरोटमाथि चुरोट, चेन स्मोकर भएर त्यसलाई बिर्सन खोजिरहेका हुन्छन्। अतः यो पलायनवाद, यो जीवनबाट भाग्ने प्रक्रिया जसलाई एडिक्सन भनिन्छ, त्यो किन सुरु भयो त भन्नाले त्यो खालीपन त्यसले उसलाई पोल्छ, सल्किन्छ भित्र। त्यो बिर्सनको लागि केही न केही त गर्नु पर्यो। त्यो केही न केही गर्ने क्रममा ड्रग्समा फस्छन्। त्यसकारण हाम्रा छोराछोरी या हामी पनि ड्रग्स किन खोज्छौँ, रक्सी जाँड किन खोज्छौँ भने हामी खाली छौँ। याद राख्नुहोस् यो कुरा कि हाम्रो देशको कुरा गर्ने हो भने पनि यहाँ रक्सी करोडौं रुपियाँको रक्सी खाइन्छ दिनदिनै। किन इमेजिन, यो रक्सी प्रतिको मान्छेको मोह, यो जाँड प्रतिको मान्छेको मोह कहाँबाट पलायो? सबैलाई थाहा छ नखा हुन्छ, यो खाने चिज होइन, किनकि यसले बुद्धि भ्रष्ट गर्छ। तर मान्छेले के भन्छ, यो खाएपछि मात्रै अलिकति आनन्द आउँछ। किन भन्नाले त्यो खालीपन बिर्सिन्छ। या त्यो रिक्तता, एक्जिस्टेन्सियल भ्याक्युम 2 बिर्को खाएपछि या 2 पेग या 2 बोतल खाएपछि त्यो भ्याक्युम बिर्सन्छ, त्यो भ्याक्युम भरे जस्तो फिलिङ हुन्छ। त्यसकारण नशाको मोह यति चर्को छ। र अधिकांश फेरि अपराध यही नशाको सुरमा हुने गर्दछ। अतः यहाँ सवाल आफू बिग्रिने मात्र होइन, त्यो नशामा परेको बेलामा अरूलाई पनि बिगारिदिन्छ। त्यो गीत यहाँलाई याद होला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नाउ म मातिएको बेला। हो, पिएपछि मातिँदैन। यो माथिकै बेला चाहिँ गल्ती हुन्छन् हजारौँ। एकातिर त पिएर आफ्नो स्वास्थ्य बर्बाद गर्यो, आफ्नो ठाउँमा छ, तर अर्कोतिर सारा मर्यादालाई भङ्ग गरेर अगाडि बढिदिन्छ यी माथिएकाहरू। अतः यो एक्जिस्टेन्सियल भ्याक्युमको कारणले र अहिले डिप्रेसन पनि भएको छैन, अहिले ड्रगमा पनि गएको छैन भने पनि आक्रोश चलिरहन्छ। त्यो आक्रोश कहिले श्रीमतीमाथि, कहिले छोरामाथि, कहिले नेतामाथि, खालि आक्रोश पड्किने काम। हामी यो मान्छे पड्किरहन्छ भन्छ नि, हरेक कुरामा पड्किरहने, किनकि उसलाई भित्रबाट त्यो एक्जिस्टेन्सियल भ्याक्युमले सताइरहेको छ।
अगाडि जो पात्र आउँछ त्यसैमाथि प्रकट गरिदिन्छ, पड्केर आक्रोश पोख्दिन्छ, सानो सानो कुरामा रिसाइदिन्छ। यी सबै कुराको स्रोत एक्जिस्टेन्सियल भ्याक्युम। अब यो एक्जिस्टेन्सियल भ्याक्युम, यो रिक्तता यो कहाँबाट सुरु भयो त, कसरी आयो त भन्दा अलिकति हामी आत्मनिरीक्षण गरौँ। सबभन्दा पहिला मान्छे प्रकृतिसँग पटियो। योग भनेको जोडिनु हो। हामी त प्रकृतिसँग वियोगमा गयौँ। याद राख्नुहोस्, मान्छे प्रकृतिमा घुम्न जाँदा, नेचरमा घुम्न जाँदा त्यतिकै आनन्दको अनुभूति गर्छ। सारा संसारका मान्छेहरू नेपालमा हिमाल हेर्न, पहाड चढ्न, ट्रेकिङ गर्न आउँछन्। त्यहाँ के छ र नेचर बाहेक? किन इमेजिन इट? त्यो सारा सभ्यताले दिएको सम्पत्तिले उनीहरूलाई तृप्त गर्न सकिरहेको हुँदैन। उनीहरू पहाड चढेर, हिमाल हेरेर, प्रकृतिसँग जोडेर आनन्द लिन खोजिरहेका हुन्छन्, लिन आइरहेका हुन्छन्। पर्यटन जसलाई भनिन्छ है, अहिले त आन्तरिक पर्यटन पनि बढ्दो छ, किनकि मान्छेले बुझिसकेका छन् कि यो आनन्द मैले जुन गुमाएँ, यो एक्जिस्टेन्सियल भ्याक्युम क्रिएट हुनुको पहिलो कारण हो नेचरसँग डिस्कनेक्ट हुनु। याद राख्नुहोस्, र जो नेचरसँग कनेक्टेड हुन्छ उसलाई न रक्सीको, न जाँडको, न आक्रोशको, न डिप्रेसनको, कुनै चिजले उनीहरूलाई छुनै सक्दैन। यो पहिलो कनेक्सन हामी योग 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 भनिरहेका छौँ। पहिलो योग हामीले कोसँग गर्नु पर्यो? नेचरसँग जोडेर योग गर्नु पर्यो। कम्तीमा तपाईँको चारैतिर नेचर होस्। यो घरै बनेको छ, सहरैमा बनेको भए पनि कि रुफटप गार्डन होस्। 4 आना जग्गा किनेर घर बनाउन खोज्दा, 3 आनामा 2 आनामा घर बनाउँदा बाँकीमा जङ्गल होस्, बाँकीमा रुखपात होस्। यो उदाहरण। र अब दोस्रो डिस्कनेक्सन कहाँ सुरु भयो भने परिवार छ चारैतिर, श्रीमती श्रीमान छोराछोरी छन्। अहिले त मोबाइल चलाएर बस्छन् सबै वियोगीहरू। योग भनेको जोड्नु। छोरा जन्माए, छोरासँग जोडिँदैन, मोबाइलसँग जोडेका हुन्छन्। श्रीमती श्रीमान बिहे गरेर त्यत्रो पैसा खर्च गरेर के सपना बोकेर ल्याइन्छ, र श्रीमान र श्रीमतीको बीचमा कनेक्सन होइन, मोबाइल आएर बसिदिन्छन् बीचमा। डिस्कनेक्सन। जहाँ गए पनि, जुन ठाउँमा गए पनि हामी के देख्छौँ? पार्कमा गए पनि 4 जना मान्छे एउटा बेन्चमा बसिरहेको हुन्छ। त्यहाँ 4 जनाको कुराकानी चलिरहेको हुँदैन, 4 जना 4 वटा मोबाइल चलाएर बसिरहेको हुन्छ। त्यहाँ सबै मान्छे डिस्कनेक्टेड छन्। यो भनिन्छ सोसियल डिस्कनेक्सन, सोसियल आइसोलेसन। क्यान यु इमेजिन इट? कोरोना कालमा त यसलाई पनि ठिकै मानिन्छ, तर कोरोना काल त सधैँ रहँदैन। याद राख्नुहोस्, यो मान्छे र मान्छेसँग दिल खोल्न नसक्नु, यो दिल खोल्न नसक्ना साथ डिप्रेसन सुरु हुन्छ। दिल खोल्न नसक्ना साथ भित्रको आगो, आक्रोश बल्दै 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 त्यही डिप्रेसन बन्दिन्छ। त्यही आगो बल्दै बल्दै त्यो आगो बिर्सनको लागि मान्छेले ड्रग्समा होमिदिन्छ। यदि मान्छेले भित्रका कुरा अगाडिको मान्छेलाई पोख्न पाएको भए, मैले गरेका गल्ती, मबाट भएका पीडा, मबाट भएका पाप जे पनि हुन्छ, त्यो मैले मेरो परिवार, मेरो साथी कसैलाई सेयर गर्न सकेको भए डिप्रेसनको समस्या आउँदैन। मान्छेले डिप्रेसन किन हुन्छ, एङ्जाइटी किन हुन्छ भनेर बार सोध्छन्। यसको अर्को कारण हो वी आर डिस्कनेक्टेड, आइसोलेटेड। परिवारसँग परिवार छ, हामी आइसोलेटेड छौँ। साथीहरू छन्, दिलै खोल्दैनौँ। साथीहरू छन्, मोबाइल खोल्छौँ, दिल खोल्दैनौँ। लुगा खोल्छौँ, दिल खोल्दैनौँ। क्यान यु इमेजिन इट? त्यसकारण यो दिल जबसम्म हामी खोल्दैनौँ तबसम्म हामी परिवारभित्र पनि डिस्कनेक्टेड हुन्छौँ। यो डिस्कनेक्सनको कारणले गर्दा एक्जिस्टेन्सियल भ्याक्युम क्रिएट हुन्छ, र यसैको परिणाम हामीले डिप्रेसनदेखि लिएर, ड्रग एडिक्टदेखि लिएर, एङ्गरदेखि लिएर सबै कुरा झेलिरहेका हुन्छौँ। यो दोस्रो डिस्कनेक्सन हो। अब हेर्नुहोस्, तेस्रो डिस्कनेक्सन
हामी सबैले गएर कुनै न कुनै व्यवसाय गरिरहेका हुन्छौँ, जागिर खाइरहेका हुन्छौँ या पसल दोकान गरिरहेका हुन्छौँ। अधिकांश मान्छेले जुन काम आफूले गरेको छ त्यो काममा उसलाई आनन्दै छैन, उसलाई मनै पर्दैन। त्यो मेकानिकल काम गरिरहेको छ, मान्छे विदेशमा गएर पनि डिप्रेस भएका हुन्छन्, किनकि त्यहाँ काम त गरेको छ, कामसँग कनेक्सन छैन। हेर्नुहोस्, त्यहाँ डिस्कनेक्टेड विथ द जब। र एउटा रिसर्चले के बताएको छ त भन्नाले अधिकांश हार्ट डिजिज कसलाई हुन्छ त भन्नाले जसले गरिरहेको काममा मजा लिन सक्दैन उसलाई कालान्तरमा हार्ट डिजिज हुन्छ। मानसिक समस्या त पहिल्यै हुन्छ, किनकि ऊ पहिल्यै पीडित भइरहेको हुन्छ, पहिल्यै अफिस छोडौँ जस्तो लाग्छ उसलाई। तर पछि गएर यो हार्ट डिजिज पनि हुनसक्छ, भइरहेको छ। त्यसकारण हामीसँग काम छ, तर यस्तो काम जसमा हामी कनेक्टेड भइरहेका छैनौँ, हामीलाई आनन्द आइरहेको छैन, काम भइरहेको छ, मुस्किलले काम, कसरी जबरजस्ती काम गरिरहेका छौँ। यो जबरजस्ती आफूलाई तान्नु भनेको त्यो काम छ, कामसँग कनेक्सन छैन। यो अर्को डिस्कनेक्सन, तेस्रो, जसको कारणले गर्दा हामी के भयौँ, हाम्रो अस्तित्वमा ग्याप आयो कि एक्जिस्टेन्सियल भ्याक्युम सुरु भयो। यो तेस्रो। अब चौथो, हामी स्कुल जान्छौँ, कलेज जान्छौँ, पढ्छौँ। त्यो पढेको कुरामा भन्दा जाँचमा चाहिँ नम्बर ल्याउनु कुरामा मात्रै हाम्रो ध्यान छ, जसरी पनि पास हुनु पर्यो। तर त्यो पढेको कुराबाट मैले आनन्द लिनुपर्छ, त्यसबाट ज्ञान लिनुपर्छ, त्यसमा म डुब्नुपर्छ, मस्त हुनुपर्छ, कुनै विद्यार्थीलाई लाग्दैन। अब त्यो टिचरलाई पनि लाग्दैन, नम्बर धेरै ल्याएर पास होस्, हाम्रो स्कुल राम्रो होस् भन्ने चाहना गर्छ, राम्रो देखियोस् भन्ने। यार यो एजुकेसन छ, तर एजुकेसनमा लगाव छैन, नम्बरमा मात्रै लगाव छ। द्याट इज एनोदर डिस्कनेक्सन। हेर्नुहोस् है, यो अर्को वियोग हो। यो वियोगको कारणले गर्दा के भयो त भन्नाले फेरि विद्यार्थीहरूमा भ्याक्युम क्रिएट भयो। त्यसकारण त रक्सी, जाँड, ड्रग्समा विद्यार्थीहरू फँसिरहेका हुन्छन्। केही नभएमा पनि साना साना फुच्चेहरू पनि डेटिङमा गइरहेका हुन्छन्। अरे यार, डेटिङमा किन जान्छन् यिनीहरू? यो उमेर त सिक्ने उमेर हो, डेटिङमा जाने उमेर हो र? त्यो लभसप गरेर, मनोरञ्जन गरेर जिन्दगी खुम्च्याउने, कमजोर गर्ने समय त होइन। यो त आफूलाई बनाउने समय हो, आफूलाई उठाउने समय हो, जग हाल्ने समय हो। यो बेला ऊ विभिन्न किसिमका मनोरञ्जन खोजिरहेका हुन्छौँ। चाहे चाहिँ मनोरञ्जन ड्रग्समा खोजौँ, चाहे चाहिँ केटाले केटी, केटीले केटामा खोजौँ। यार, यो मनोरञ्जन किन खोजिरहे यिनीहरूले? या चाहिँ यो घटिया मनोरञ्जन यो मोबाइल चलाएर खोजौँ, किन खोज्यो? किन भन्नाले एजुकेसनसँग डिस्कनेक्सन छ कि वी आर डिस्कनेक्टेड विथ एजुकेसन। हामी त्यसबाट वियोग भयौँ। त्यसकारण विद्यार्थीहरूमा पनि भ्याक्युम क्रिएट, एक्जिस्टेन्सियल भ्याक्युम। अब फाइनल कुरा गरौँ, सबभन्दा ठुलो डिस्कनेक्सन, सबभन्दा ठुलो हाम्रो डिस्कनेक्सन त के हो त भने हामी संसारसँग कनेक्ट हुन त खोजिरहेका हुन्छौँ, विभिन्न माध्यमबाट कनेक्ट हुन खोजिरहेका त हुन्छौँ, तर आफूसँग त्यति खोज पनि हुँदैन। हामी जहिले पनि आफूसँग डिस्कनेक्टेड छौँ। एकचोटि विचार गर्नुहोस् त, हाम्रो समाजमा शिक्षाको कुरा खुब जोरदारसँग पढ भनिन्छ, त्यसपछि कमाऊ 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 भनिन्छ, हामी त्यो बुझ्छौँ। त्यसपछि बेगर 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 भन्छ, त्यसपछि सन्तान जन्माऊ भन्छ। अरे यार, सबै कुरा भन्छ, तर तपाईँको कुन बाउले बाबु एकचोटि आँखा बन्द गरेर तिमी आफूभित्र डुबो, कुनै बाउले भन्छन्, अधिकांशले भन्दैन। कुनै आमाले बाबु एकछिन चाहिँ तिमी शान्तसँग आफूभित्र छिर, आफूलाई चिन जान, कुनै बाउले भन्छन्, भन्दैन। कुनै शिक्षकले भन्छन् कि बाबु एकछिन आँखा बन्द गरेर आफूलाई चिन, आफूलाई जान, तिमी आफूलाई कनेक्ट गर। कुनै श्रीमतीले श्रीमानलाई भन्छ एकछिन ध्यान गर्नु, कुनै श्रीमतीले श्रीमानलाई भन्छ, अधिकांशले भन्दैनन्। यानि हामी आफूसित कनेक्सन गर्नुपर्छ भन्ने फिलिङ्स पनि अधिकांशमा छैन। त्यसकारण यो फाइनल डिस्कनेक्सन हो, जसको कारणले गर्दा, यो 5 वटा डिस्कनेक्सनको कारणले गर्दा हामीमा एक्जिस्टेन्सियल भ्याक्युम सुरु भयो र डिप्रेसन र आत्महत्या, आक्रोश र अपराध, अनि ड्रग्स एडिक्सन
र अल्छ्याई केही नगरिकन समाजलाई कुनै योगदान नदिने यस्ता युवाहरूको जमात बढ्दै जाँदा देशले उन्नति गर्ने त कुरै आउँदैन। त्यसकारण एक्जिस्टेन्सियल यो भ्याक्युमलाई पुरा गर्नको लागि हामीले यो 5 ठाउँबाट आफूलाई कनेक्ट गर्नु पर्छ, अनि मात्रै जिन्दगी धन्य।